को चालनीले चालेको हरियो आभा सम्पन्न सोमरस 7 धेनुहरूले प्राप्त गर्दछन्। जलमा विद्यमान ज्ञानवर्धक सोमलाई मनुष्यहरू यज्ञ स्थलमा जाने प्रेरित गर्दछन्। सोमरस शोधित भएर विनाशकारी तत्त्वलाई परास्त गर्दै जान्छे रे याजीका लागि शेष मार्ग निर्माण गर्दछे। उसले आफ्नो स्वरूप गायको जस्तै बनाएर सुशोभित छे। कान्तिमान ज्ञानी सोम घोडा झैँ क्रीडा गर्दै वर्णयोग्य स्थानमा प्रतिष्ठित हुन्छे। संयोगधाराका रूपमा निस्केको हरियो आभा सम्पन्न सोम रे चारैतिर रहने सूर्यदेवको किरण परस्पर एकैसाथ रहन्छन्। दिव्य मन्त्र जस्ता वाणीले आवृत भएका प्रेरणादायी किरणले सोमरस शुद्ध गर्दछन्। यो सोम ज्योलोकका तेस्रो स्थानमा प्रतिष्ठित हुन्छे। हे सोमदेव, सिंहो विश्वनी तिम्रो अधीनमा छे। तिमी नै सबै भुवनका स्वामी हो। तिम्रै दिव्य शक्तिले सबै प्रजा जन्मेका हुन्। हे सोमदेव, सबैभन्दा पहिले विश्वलाई धारण गर्ने तिमी नै हो। हे ज्ञानी जलमय रे सर्वज्ञ सोमदेव, तिमी द्युलोक र पृथ्वी धारण गर्दछौ। तिम्रै धारण शक्तिमा पाँचै दिशा विद्यमान छन्। हे सोमदेव, सूर्यदेवले तिम्रो तेज बढाउन्। हे स्वदेश सोमदेव, रस धारण गर्ने चालनीले देवताका निम्ति तिमीलाई पवित्र बनाएको छे। तिम्रो इच्छा गर्ने मुख्य याजकले तिमीलाई ग्रहण गर्दछन् कि सबै भुवन तिम्रा बलले बाँधिएका छन्। बलशाली हरियो आभा सम्पन्न सोम ध्वनि गर्दै जलमा व्याप्त हुन्छे रे उनीका चालनीले शोधित हुन्छे। शोधन गर्ने याजकहरू यस सोमको उत्तम विधिले स्तुति गर्दछन्। सोमले सूर्यका रश्मि आत्मसात गरेर दिनका 3 सवनका यज्ञको विस्तार गर्दछे रे यज्ञमा गरेका नयाँ मान इच्छा यथाविधि पूरा गर्दछे। यो सोमरस जनयत्रीहरूको अधिपति हो। यो सोम सर्वश्रेष्ठ पदमा प्रतिष्ठित हुन्छे। ज्योलोकको स्वामी रे जलको स्वामी हरियो आभा भएको सोम हजारौं धाराले ध्वनि गर्दै यज्ञ मार्गबाट पात्रमा प्रतिष्ठित हुन्छे। यज्ञका नजिक रहने रुचाउने सोमरसले स्तुति निर्माण गराउँछे। हे सोमदेव, तिमी समुद्रतिर जान्छौ। सूर्यदेव जस्तै पूज्य भएर उनीले बनेको चालनीले छानिएर भाँडामा जम्मा हुन्छौ। ढुङ्गाले कुटेर याजकले निकालेको यो सोमरस धन प्राप्तिका निम्ति ठुलो युद्धमा जान्छे। हे सोमदेव, तिमी अन्न र बल बढाउँछौ। सेन पक्षी आफ्ना गुणमा पसेर बसे झैँ तिमी कलशमा रहन्छौ। त्यो लोक धारण गर्ने सोम उदाहरण दिने योग्य सबैको द्रष्टा हो। यो सोमरस इन्द्रदेवका लागि आनन्ददायक र उत्साहवर्धक छे। आमा वा दिदी बहिनी जस्ता उपकार गर्ने 7 नदीबाट निकालेको जल सोमरसमा मिसाउन ल्याइन्छे। समस्त भुवनमा राज्य गर्ने कामनाले देवमानका द्रष्टाले जल मिश्रित सोमलाई सर्वोच्च पदमा प्रतिष्ठित गर्दछन्। हरियो वर्णका तीव्रगामी अश्व सबै लोकमा व्याप्ते जगतका स्वामी हे तेजस्वी सूर्य जस्ता सोमदेव, मधुर स्निग्ध जलधारामा तिम्रो रस स्थिर रहोस्। हे दिव्य सोम, तिम्रो प्रेरणाले याजकहरू सत्कर्ममा लागुन्। हे शक्तिवर्धक पवित्र सोमदेव, तिमी सबैमा व्याप्त साक्षी रूपमा संस्कारित भएर आऊ। तिम्रो कृपाले हामी सबै खालका धन सम्पदाले सम्पन्न सुखी जीवन बाँचौँ। सुनौला सम्पदाले युक्त पराक्रम बढाउने सबै भूमिमा व्याप्ते गायको दूध मिश्रित हे पवित्र सोमदेव, तिमी सर्वज्ञ शूरवीर शेष पदका नियन्ता हो। सबै ऋतिकहरू तिम्रो प्रार्थना गर्दछन्। जलमा मिसिएको मान सोमरस कलशमा जाँदा मधुर धाराले स्तुति माथि आउँछन्। उत्तम रथ भएको सोम राजा युद्धमा जाँदा हजारौं किसिमका अन्न जितेर ल्याउँछे। सोम सबै मानिसको स्वामी, उत्तम प्रजा रे सुखदाता हो। यसलाई स्तुतिले रात दिन प्रेरित गर्दछे। हे सोमदेव, इन्द्रले पान गर्दाखेरि तिमी हाम्रा लागि प्रजायुक्त धनयुक्त रे ग्रह आदिले युक्त ऐश्वर्य प्रदान गर। ब्रह्ममुहूर्तमा स्तोताले गरेका स्तुतिबाट यो सोम राम्ररी चिनिन्छे। यो हर्षदायक हरियो आभा सम्पन्न सोम दुवैजनालाई प्रियतन्द्रित गराउँछे रे द्युलोक तथा पृथ्वीका माझमा स्थापित भएर मानिस रे देवताबाट प्रशंसित दिव्य धन धारणकर्तालाई प्रदान गर्छे। स्तोता सोमरस गायका दूधमा विशेष किसिमले मिसाउँछन्। त्यसको स्वाद देवताले लिन्छन्। त्यस सोममा गायको घिउ रे मह मिसाउँछन्। त्यसपछि नदीका पानीमा रहेको सोमलाई स्वर्णले शुद्ध गरेर तेजस्वी रूप प्रदान गर्दछन्। हे ऋत्विकहरू, उच्च विचारशील रे शुद्ध सोमको स्तुति गर।
यो सोमान धारा जस्तै वेगले अन्न प्रदान गर्दछे। सर्पले काँचुली फेरे जी यसले पुरानो आवरण फेर्छे। शक्तिमानले हरियो वर्णको सोमरस घोडा खेले जी कलशमा पसेर रहन्छे। प्रगतिशील राजा जी सोम जलमा मिश्रित भएर प्रशंसित हुन्छे। दिनको मापदण्ड जस्तो सोम जलमा रहन्छे। हरियो वर्णको जल मिश्रित सुन्दरदर्शिनी रे जलमा निवास गर्ने ज्योति स्वरूपको रथ भएको सोम धनको भण्डार जस्तै हो। दिउलोको आधार स्तम्भका रूपमा रहेका पराक्रमी सोमबाटे रस निकाल्दछन्। यो सोम 3वटा कलशमा रहन्छे। ध्वनि गर्ने सोमको ज्ञानीहरूले स्तुति गर्दछन्। याजकहरू स्तुतिद्वारा तेजस्वी सोम प्राप्त गर्दछन्। हे स्वदेश सोम, ध्वनि गर्दै तिम्रा संयुक्त धाराहरू उनीको चालनीले परिष्कृत भएर चुन्छन्। पात्रमा तिमीलाई पानीसित मिसाएपछि तिमी कलशमा प्रतिष्ठित हुन्छौ। सबै कर्मको ज्ञान भएका प्रशंसनीय हे सोमदेव, हाम्रो यज्ञका लागि रस प्रदान गर। आनन्दवर्धक रस प्रदान गर्नका लागि अनश्वर शोधक यन्त्रबाटे चाँडै छुन थाल। हे सोमदेव, अर्काको अधिकार मिच्ने गोसार गर। उत्तम वीरले युक्त भएर हामी यज्ञमा स्तुतिद्वारा तिम्रो गुणगान गर्दछौँ। सुख सत्यासी हौँ। हे सोमदेव, याजकले पवित्र गरेपछि तिमी चाँडै पात्रमा स्थित हौ रे यजमानलाई पोषक तत्व प्रदान गर। शक्तिमान घोडा जस्तो शुद्ध पारेर याजकले तिमीलाई यज्ञ मण्डपमा ल्याउँछन्। उत्तम आयुधयुक्त शत्रुनाशक, विघ्न हटाउने, विघ्नबाट टाढा राख्ने पालनकर्ता, दिव्यताको विकास गर्ने उत्तम बलशाली दिव्य सोम शोधन गरिन्छे। नेतृत्व प्रदान गर्ने प्रखर परम ज्ञानी धैर्यवान उष्ण ऋषिले प्रयास गरेर गाईमा गोप्य रूपले बसेको सोम फेला पारेका छन्। हे इन्द्रदेव, बलवर्धक तिम्रो सोम मधुर र वीर्यवान बनेर शोधक यन्त्रबाट निस्कन्छे। हजारौँ वा सयौँ किसिमका प्रचुर धन प्रदान गर्ने शक्ति सम्पन्न सोम निरन्तर सम्पन्न हुने यज्ञमा गएर स्थित हुन्छे। अन्नको कामना गर्नेहरूले शत्रु विजय गर्नका लागि अश्व अगाडि बढाए झैँ गायका दूधमा मिसाएको हजारौँ किसिमको अन्न प्रदान गर्ने सोम चालनीबाट शोधित भइरहेको छ। अमृत जस्तो सोमरस प्रचुर मात्रामा अन्न प्रदान गर्नका लागि तयार भएको छ। मानिसलाई हरेक किसिमका भोज्य पदार्थ प्रदान गर्नका लागि ज्ञानीहरूले प्रशंसा गरेको परिष्कृत सोमरस यज्ञस्थलमा आउँछ। सेन पक्षीले ल्याएका हे सोमरस, तिमी धन प्रदान गर्दै प्रचुर मात्रामा अन्न प्रदान गर। बन्धनबाट मुक्त भएपछि वेगवान घोडा खोजेझी रस निकाल्दा शोधन यन्त्रमा सोमरस दौडन्छे। राँगाले तीका सिङ्गा झै तिखारे झै यो सोमरस गाईले युक्त हुने विचारले आफ्नो स्थानमा जान्छे। सोमको धारो गतिलो ठाउँबाट छुटेको हुन्छ। पर्वत वा मेघबाट निस्केर अन्य प्रदेश जाँदै गाई भएको ठाउँमा पुग्छे। बादलबाट प्रेरित भएर ध्युलोकबाट विद्युत जस्तो ध्वनि गर्दै सोमरसको धारा इन्द्रदेवका लागि प्रवाहित हुन्छ। हे सोमदेव, शोधित हुँदै गर्दा गाईको सम्मुखका नजिकमा पुग्दछौ। तिमी इन्द्रदेवका रथमा उनीसँगै बसेर तुरन्त दानको कामनाले स्तुत्य धन प्रचुर मात्रामा प्रदान गर। हे शक्तिमान सोमदेव, त्यो अन्न तिम्रै हो। सूक्त 88। हे इन्द्रदेव, तिम्रा लागि सोमरस निकालेर शोधित गरिन्छे। यो पवित्र सोमरस तिमी पान गर। यसका उत्पादक तिमी नै हो। यस दीप्तिमान सोमका योगले आनन्द प्राप्त गर्नका लागि तिमी ग्रहण गर। मान इन्द्रदेव, मनज्ञ भारी बोकेको रथ जस्तै हामीलाई मनज्ञ वैभव प्रदान गर्नका लागि खटिएका छन्। उनले हाम्रा विरोधी शत्रु युद्धमा विनाश गरिदिन्छन्। वायुरूपी सोम स्वेच्छाले गमन गर्ने घोडा जस्तै छे। अश्विनी कुमार जस्तै सोम आमन्त्रण पाउन साथै आउँछ रे। उही सोम धनदाता स्वामी जस्तै आफूलाई योग्य ठान्दछे। हे सोमदेव, तिमी पुषादेव जस्तै भएर मनका वेगले यज्ञ स्थलमा आऊ। हे सोमदेव,
तिमी इन्द्रदेव जस्तै मान कार्य गर्ने रे दुर्विचारलाई शत्रु जस्तै नष्ट गर्ने हो। तिमी शत्रुको शहर ध्वस्त पार्दछौ। हे सोमदेव, तिमी सबै शत्रुको संहार गराउँछौ। त्यसैले अश्वके जस्तो गरी तिमी ऐ नामको शत्रु नष्ट गर। सोम वनमा उत्पन्न भएरे वनमै उत्पन्न भएका अग्निदेवले बल प्रदर्शन गरे झैँ आफ्नो सामर्थ्य प्रदर्शित गर्दछे। शूरवीर जस्तै ठुला शत्रुसितै सङ्घर्ष गर्दछे। सोधी सोमले पनि रसका धारालाई प्रेरित गर्दछे। बादलले गरेका वर्षाबाटै प्रवाहित नदी स्वाभाविक रूपले समुद्रमा पुगे झैँ जल मिश्रित सोम पनि दिव्य कोषमा जान्छे। यस सोमरसलाई अविनाशी अथवा उनका छानीले छानेर शोधित गरिन्छ। हे बलशाली सोमदेव, तिमी वायुले झैँ हामीलाई बल प्रदान गर। त्यसले गर्दा असल प्रजा पीडित हुँदैनन्। ज्ञानी मानिस जस्तै हामी पनि चाँडै बुद्धिमान हौँ। अनेकौं रूप भएका हे सोमदेव, युद्धमा विजय प्राप्त गर्ने इन्द्रदेव जस्तै तिमी यज्ञमा पूजित हौ। हे सोमदेव, तिमी श्रेष्ठ राजा हो। हामी तिम्रो नियम पालन गर्दछौँ। तिमी मान तेजस्वी रे गम्भीर छौ। तिमी मित्र देवता जस्तै पवित्र छौ रे अरिमा जस्तै पूज्य छौ। सूक्त 89 आकाशबाट वर्षा भए झैँ सोम प्रवाहित हुन्छ रे अगाडि बढ्दछे। विभिन्न मार्गबाट गमन गर्ने यो सोमरस अनेकौं धारामा हामीलाई प्राप्त होस्। जलको राजा सोम गाईको दुधमा निवास गर्दछे। सेन पक्षीले ल्याएको सोम जलमा मिसिरे सत्यरूपी नौकामा आसीन हुँदै गतिशील हुन्छ। त्यो लोकबाट उत्पन्न हुने सोमरस याज्ञिकहरूले निकाल्दछन्। मधुर जललाई प्रेरित गर्ने शत्रुनाशक प्रकाशक ध्योलोकका पालक हरियो आभा सम्पन्न सोमरस याजकहरूले निकाल्छन्। युद्ध कुशल सुर जस्ता यस सोमरसले सबैभन्दा पहिले गाईको कुशलता सोध्दछे। सोमका सामर्थ्यले नै इन्द्रदेव सबैको रक्षा गर्दछन्। उत्तम पिठ्यू भएको मधुर सोम देख्नमा सुन्दर गमनशील रे भयङ्कर छे। यज्ञ रूपी रथमा हामी सोमलाई अश्वजय नियुक्त गर्छौँ। दिदी बहिनीहरू यसलाई सफा गर्दछन्। समान केन्द्र भएकाहरू यसलाई बलियो बनाउँछन्। घिउको दोहन गर्ने 4 गाई सोमसित सम्बन्धित छन्। एकै किसिमका आश्रयमा रहनेहरूले सोम फेला पार्दछन्। नमस्कारपूर्वक पवित्र हुने अनेक गाई त्यसलाई सबैतिरबाट घेर्दछन्। सोम ध्युलोक रे पृथ्वीको आधार हो। समस्त मानव सोमकै हातमा छन्। इन्द्रदेवलाई अर्पित गर्नका लागि मधुर तथा उत्साहवर्धक सोमको स्तुति गरिन्छ। हे सोम, तिमी शक्तिका स्वामी हो। हे अजय सोमदेव, यज्ञ स्थलमा गएर वस्त्रवध गर्ने इन्द्रका निम्ति तिमी रस प्रदान गर। उत्तम पराक्रमका स्वामी बन। हामीलाई तेजस्वी धन प्रचुर मात्रामा प्रदान गर। सूक्त 90 द्युलोक रे पृथ्वी उत्पन्न गर्ने शस्त्रको प्रखरता बढाउने देवताका पोषक सोमदेव वेगपूर्व इन्द्रदेवका नजिकै पुगे। मानव विश्वको अपार वैभव हामी याजकलाई प्रदान गर्नका लागि उनी आएका हुन्। पृथ्वीका वाणीले तिनै स्थानमा निवास गर्ने खोजेको कुरो पुरो गराउने अन्नदाता सोमलाई ठुलो रे तेजस्वी स्वरले स्तुति गर्दछे। जलमा रहने वरुणदेव जस्तै पानीमा मिसिएका सोमदेवले स्तोत्रलाई रत्न रे धन प्रदान गर्दछन्। हे सोमदेव, तिमी वीरको समूह रे अनेकौं वीरका लागि प्रेरक, शक्तिशाली, विजेता, धन प्रदाता, आयुधले युक्त, अति शीघ्र गति भएका, शस्त्र प्रारक, सङ्ग्राममा अदम्य रे युद्धमा शत्रु पराजित गराउने हो। विस्तृत पथयुक्त निर्भय बनाउने, आकाश र पृथ्वी जोड्ने हे सोमदेव, तिमी अवतरित हौ। जल, उषा, सूर्यको किरण रे गाईबाट पोषित तिमी शब्दनाद गर्दै हामीलाई अपार ऐश्वर्य प्रदान गर। हे पवित्र सोमदेव, तिमी वरुणदेव, मित्रदेव, इन्द्रदेव, विष्णुदेव, मरुदेव रे सबै देवतासँगै मान सनातन इन्द्रदेवलाई आनन्द प्रदान गर्दछौ। यज्ञ गर्ने राजाको जस्तै स्तुति गरिने हे सोमदेव, तिमी सबै दुष्टको विनाश गर्दै रस प्रदान गर रे अन्न प्रदान गर्दै कल्याणकारी ढङ्गले हाम्रो संरक्षण गर। यसका लागि नै स्तोत्रले तिम्रो स्तुति गर्दछौँ। सूक्त 91 अश्वलाई युद्धमा प्रेरित गरे झैँ सबैलाई प्रिय लाग्ने सर्वप्रथम स्तुत्य सोम शब्द गर्दै यज्ञ कर्ममा प्रेरित गरिन्छ। 10 दिदी बहिनी सोमलाई अविनाशी शोधन यन्त्रबाट निस्केर आफ्ना स्थानमा जानका लागि
प्रेरित गर्दछन्। विद्वानहरूले शोधन गरेको सोमरस देवताले पान गर्नका लागि गमन गर्दछे। यो अविनाशी सोम याजकले पुरस्कृत गरेका हुन्। उनीले बनेको चालनीले शुद्ध भएर गाईको दुध रे जलमा मिसिएको सोमरस यज्ञ स्थलमा पुग्दछे। ध्वनिसँगै पुरस्कृत रूपमा वर्षा गराउने बलशाली सोम इन्द्रदेवले पान गर्नका लागि तेज प्रदर्शित गर्दछे। त्यसलाई गाईका दुधमा मिसाइन्छे। स्तुति शेष पराक्रमी सोम हिंसाबाट रहित हजारौं पाल भएका चालनीमा शोधित हुन्छे। हे सोमदेव, तिमी असुरका किल्ला नष्ट गर, पुरस्कृत भएर उनको बल र अन्न पनि नाश गर। माथिबाट आउने असुरका नायके हाम्रा नजिकै वा टाढा जहाँसुकै भए पनि सार गरेर निम्त्यानन् पार। सबैका स्तुति हे सोमदेव, तिमी पहिलेका सुख झैं नयाँ सुख ग्रहण गर। हे बहुकर्मा स्तुति सोमदेव, तिम्रो शक्ति शत्रुका लागि अझेरै अक्षय हुन्छ। शत्रु नाशक त्यो सामर्थ्य तिमीबाट हामी पाऊँ। हे सोमदेव, यस किसिमले पुरस्कृत हुँदै हामीलाई स्वर्ग, गाई, सन्तति र जल प्रदान गर। हे सोमदेव, हाम्रा खेतलाई सुखदायी बनाउँदै तिमी नक्षत्र विस्तार गर। हामी चिरकालसम्म सूर्यदेवको दर्शन गर्न सकौँ। सुक्त 92 हरियो वर्णको सोम शोधक उपकरणबाट निस्कन्छे। पवित्र हुँदै यस सोमले स्तुति सुन्दछे। यो सोम हव्यका रूपमा इन्द्र आदि देवतालाई खुसी पार्नका लागि रजझैं उनीहरूतिर प्रेरित हुन्छे। दिव्य द्रष्टा ज्ञानी सोमलाई यज्ञस्थलमा पानीसित मिसाएर चालनीले राम्ररी छानिन्छे। होता झैं यो सोम यज्ञस्थलका असल पात्रमा प्रतिष्ठित रहन्छे। 7 ज्ञानमान याजक ऋषि स्तोत्र उच्चारण गर्दै सोमका नजिकै बस्दछन्। उत्तम मार्गका ज्ञाता प्रकाशमय ज्ञानी शोधित सोम सधैँभरि कलशमा स्थापित हुन्छे। समस्त स्तोत्र ग्रहण गर्दै यो धेरैवान सोम 5बाट अनुकूल भएर तिनीहरूको उन्नतिको मार्ग तयार गरिदिन्छे। हे पौमान सोमदेव, जो लोकमा 33 विश्वदेवले तिमीलाई अविनाशी रूपमा शोधन प्रक्रियाले दशैँतिरबाट शुद्ध गर्दछन्। 7 विशाल जलधरबाट तिम्रो मार्जन गर्दछन्। सबै कर्ताहरू उचित रूपमा एकजुट भएका ठाउँमा यस सत्य स्वरूप पौमान सोमको निवास छ। दिउँसोको प्रकाश उत्पन्न गर्ने सोमका ज्योतिले मानिसलाई संरक्षण प्रदान गर्दछे। दस्युरे दुष्टका लागि सोम आफ्ना तेजलाई विनाशक बनाउँछे। पशु आदिले समर्थ घरमा होता गए झैं असल कर्म गर्ने राजा सभागृहमा गए झैं रे भैँसी पानीमा पसे झैं शोधित सोम कलशभित्र पस्छे। देवताका इष्ट वर्णिने शक्तिशाली सोम माताले शिशुलाई वा पुरुषले स्त्रीलाई अङ्गालो हाले झैं जलसित मिसिन्छे। संस्कार गर्ने ठाउँमा फेरि गाईका दुधमा मिसिन्छे। गाईका लागि उचित पोषण प्रदान गर्ने वनस्पतिमा पसेर सोमले दुधको अपेक्षा पूरा गराउँछे। उत्तम मेघावी सोम दुधका धारामा मिसिन्छे। मानिसले आफूलाई कपडाले छोपे झैं कलशमा रहेका सोमलाई गाईले आफ्ना दुधले आवृत गराउँछन्। हे सोम, हाम्रो इच्छा पूर्ति गर्दै अश्वयुक्त देवी धन हामीलाई प्रदान गर। तिमी मार्तीले धारण गर्ने बुद्धि हामीलाई प्रदान गर। त्यस बुद्धिले हामी आफ्नो धन उचित किसिमले कार्यमा लगाउने साहस गर्न सकौँ। हे शुद्ध गरिएका सोम, हामी स्तोत्रलाई सन्ततियुक्त आनन्ददायी रे शीतल धन एवं दीर्घायु प्रदान गर। बुद्धियुक्त धन प्रदान गर्ने हे सोमदेव, हाम्रा यज्ञमा चाँडै आऊ। सुख 94 सोमलाई अश्वजीय शुभ संस्कारले सुसज्जित बनाउनका निम्ति सूर्यलाई किरण सजाए झैं संस्कारित बुद्धिले स्पर्धा गर्दा पशुको वृद्धि गर्ने चरण जस्तो हुँदै यो क्रान्तदर्शी सोम कलशमा संचरण गर्दछे। अमृत जस्तो स्थान प्राप्त गर्नका लागि 2 किसिमबाट आफ्नो तेज यस सोमले प्रकट गर्दछे। आनन्दमय सोमका लागि सबै भुवन विस्तृत हुन्छन्। यज्ञको रेर गर्ने स्तोत्रका वाणीले सोमका लागि गोठमा गाय कराए झैं ध्वनि निकाल्दछे। युद्धमा शूरवीरको आभूषण रद्द भए झैं देवी धनले मानिसलाई सुहाउँदो पार्दछे। ज्ञानीजनले सोमको स्तोत्र सुनाएका बेला यज्ञमा धनको वृद्धि हुन्छ। सम्पत्ति बढाइदिने सोम यज्ञमा धन प्रदान गर्न आउँछे। उही सोम स्तोत्रलाई धन धान्य प्रदान गर्दछे। स्तुति गर्ने शोभायमान याजकले अमरत्व प्राप्त गर्दछे। नियमित अभ्यास गर्ने वीर सङ्ग्राममा सत्यको पक्षमा रहन्छे।
हे विचित्र सोमदेव, हामीलाई आन्द्रे बल बढाउने, रस प्रदान गर, प्रकाश प्रदान गर्ने, सूर्यको मान किरण ऐश्वर्य गाइदेऊ। सबै राक्षस तिमीसितै सजिलै परास्त हुन्छन्। त्यसैले शत्रुमाथि विजय प्राप्त गरेर सबै देवतालाई हर्षित गर। सूक्त 95। मानिसले पेलेर रस निकाल्ने हरियो आभा भएको सोम पवित्र छे। गाईको दुध मिसेको काठका भाँडाको सोमरस शब्द गर्दै तल खस्दा याजकहरू यसको स्तुति गर्दछन्। नाविकले नौका चलाए झैँ पेलेर तयार पारेको हरियो आभा सम्पन्न सोमले यज्ञको मार्ग निर्देशन गर्ने स्तोत्रलाई प्रेरित गर्दछ। तेजस्वी सोमले देवताका गोप्य नामको बयान गर्छ। पानीको द्रुतगामी तरङ्ग झैँ बोल्ने हतारिने स्तोता चाँडै सोमका नजिक स्तुति पुर्याउँछन्। उन्नतिको कामना गर्ने विनम्र भावको स्तुति उसलाई रुचाउने सोमका नजिकै जान्छ रे उसैमा समाहित हुन्छ। शोधन गर्ने याजक पर्वतमा उत्पन्न भएका सोमबाट भैँसी दुए झैँ रस निकाल्छन्। तिनै लोकमा व्याप शत्रुनाशक सोमलाई अन्तरिक्षले धारण गर्छ। यसैको स्तुति गरिन्छ। हे सोधी सोम, स्तोत्रलाई प्रेरित गर्ने याज्ञको झैँ हाम्रा बुद्धिलाई यज्ञका निम्ति प्रेरित गर। इन्द्रदेवसित तिमी रहँदा हामी श्रेष्ठ पराक्रमी हुने सौभाग्य प्राप्त गर्दछौँ। सुख 96। शूरवीर सेनानायकले शत्रुका गाय प्राप्त गर्ने विचार गर्दै रथ अगाडि लिएर जान्छ। यस कार्यले यिनको सेना खुसी हुन्छ। याजकका लागि सोमले मित्र इन्द्रदेवको प्रार्थना मङ्गलमय बनाउँदै तेजस्विता धारण गर्दछन्। याजकहरू हरियो आभा भएको सोमरस शोधन गर्दछन्। यो सोमरस रथ रूपी पात्रमा स्तुतिले गर्दा हर्षित भएर बसेको छ। यो ज्ञानी सोम मित्र इन्द्रदेवसित यज्ञका साधनका रूपमा असल स्तोत्रका नजिकै पुग्दछ। हे दिव्य सोमदेव, हामीले यस देवी यज्ञबाट मान ऐश्वर्य प्राप्त गर्ने इन्द्रदेवले पान गर्ने योग्य रस प्रदान गर। आकाशबाट वर्षिने जलसित मिसिएर विशाल अन्तरिक्षबाट आउने हे सोमदेव, शोधित भएर हामीलाई ऐश्वर्य प्रदान गर। हे सोमदेव, शत्रु पराजित गर्नका लागि, प्रजालाई दुखी नदिनका लागि, सुखको वृद्धि गर्नका लागि रे मान यज्ञका लागि हामीलाई शुद्ध सोमरस प्रदान गर। हे पवित्र सोमदेव, हामी रे हाम्रा सबै मित्र तिमीबाट यही कामना गर्दछौँ। देवलोक, पृथ्वी, अग्नि, सूर्य, इन्द्र, विष्णु रे असल बुद्धिका लागि उत्पादनशील सोम शुद्धि गराइँदैछ। देवता, कवि, विप्र, पशु पक्षी रे हिंसा गर्नेका बीचमा विभिन्न रूपमा व्याप्त रहेको दिव्य सोम संस्कारित हुँदै ध्वनिसँगै कलशमा जम्मा हुँदैछ। पवित्र हुन लागेका सोमले प्रवाहित नदीका लहरबाट उठेको मधुर ध्वनि जस्तै सुन्दर ध्वनि गरिरहेको छ। अन्तर्दृष्टिमा लुकेको शक्ति चिनेको हुनाले सोमले कहिले नघट्ने सामर्थ्य प्रदान गर्दछ। हे आनन्दवर्धक सोमदेव, सूर्यदेव जस्तै तेजस्वी रे हजारौँ बलले युक्त भएर युद्धमा शत्रुका बलमाथि आक्रमण गर्दै तिनको विनाश गर। हे शोधित हुँदै गरेका ज्ञानी सोमदेव, तिमी इन्द्रदेवका लागि स्तुति प्रेरित गर्दै गायका दूधमा मिश्रित सोमरसको धारा प्रवाहित गर। देवताका प्रिय रमणीय सोम इन्द्रलाई खुसी गराउनका लागि कलशमा स्थापित हुन्छ। सयौं किसिमका बलले युक्त हजारौँ धाराबाट चुनी सोम बलवान अश्वयुद्धमा गए झैँ कलशमा जान्छ। ढुङ्गाले कुटेर निकालेको जल मिसिएको सबै भवनको राजा स्वदेश सोमरस आदि कालदेखि नै याजकबाट यज्ञमा ल्याइने गरेको छ। शत्रुबाट रक्षा प्रदान गर्ने ऐश्वर्ययुक्त सोम यज्ञका लागि मार्ग प्रशस्त गर्दछ। हे स्वदेश सोमरस, बुद्धिपूर्वक कार्य गर्ने हाम्रा पुर्खाले अनादिकालदेखि तिम्रो सहायता प्राप्त गर्नका लागि कार्य गरेका छन्। तिमी शत्रु नाश गर्दै अपराजित भएर ती शत्रु पर हटाइदेऊ रे हामीलाई वीर रे घोडासहित धन प्रदान गर। हे सोमदेव, उहिलेदेखि तिमीले मनस्वी याजकका शत्रु नाश गर्ने रे ऐश्वर्य एवं अवसानयुक्त धन प्रदान गर्ने गरेको छौ। हामीलाई पनि धन प्रदान गरेर इन्द्रदेवका लागि आयुध निर्माण गरे। मधुर सोमरस तिमी जलमा मिसेर उच्च स्थानमा रहेर चालनीले छानेर पवित्र त्यसपछि इन्द्रदेवले पिउन योग्य तिम्रो यो हर्षप्रदायक सोम
જલયુક્ત પાત્રમાં વગેરે સ્થિત હું છે. હે સોમદેવ, तिमी द्युलोक बाटे संयोधारमा वर्षा गरऊ हजारों किस्म का धन रे अन दिनी विचारले जल में मिशेरे यज्ञ स्थल का कलश में स्थापित हो गाय का दूध में मिशेरे तिमी यज्ञ में प्रवेश कर रे हामीलाई दीर्घायु बनाऊ. मनस्वी याजक बाटे शोधित यो सोम फुर्तिलो घोडा जस्तै शत्रु मिचेरे जान्छे. यो सोम गायको दूध जस्तै पवित्र छे. लक्ष्यसम्म पुर्याउने घोडा जई यो सोम सुखदायी छे. याज्ञिक बाटे शोधित शेष यज्ञ साधनले युक्त सोम सुंदर रसमय स्वरूप प्राप्त गर्छे. अश्व जस्तै सर्वत्र गमनशील हे सोमदेव, हामीलाई अन्न प्रदान गर, गायको दूध प्रदान गर रे प्राणमान बनाऊ. नवजात शिशु जस्तै सबैले आनन्द गराउने सोमलाई मर्त्युले शुद्ध गर्दछन्. 7 गुणले युक्त मेघावर्तक सोम स्तुतिसँगै शब्द गर्दै शुद्ध हुन्छ. ऋषि जस्तै संस्कार भएको ऋत्विक प्रदान गर्ने स्तुत्य ज्ञानदायी सोम स्वयं मान्छे. यसले तेस्रो धाम रूपी स्वर्गलोकमा रहने तेजस्वी इन्द्रदेवलाई धेरै तेज सम्पन्न बनाउँछ. यो प्रशंसनीय सबै कालका सामर्थ्यले युक्त शक्तिमान समुद्रका छाल जस्तै गतिमान रे गायको दूधमा मिसाइने प्रभाशील सोम चतुर्धाम रूपी मैलोकमा रहन्छ. मानिसले सिँगारेर शरीर सफा सुँगर बनाए झैँ द्रुतगामी अश्व जस्तै धन प्राप्तिको इच्छा गरे झैँ यो सोमरस टुक्रिँदै बथानतिर जाने साँडे जस्तै भएर कलशमा पस्छ. मान याजक बाटे शोधित हे सोमदेव, ध्वनि गर्दै कलशमा स्थापित हो. पवित्र भएर किर्ला गर्दै यज्ञ पात्रमा प्रवेश गर. तिम्रा आनन्ददायी रसले इन्द्रदेवलाई खुसी पारोस्. सोमरसको विशाल धारा विशेष तरिकाले प्रवाहित हुँदै गायका दूधमा मिसिएर कलशमा पस्छ. सामगान गर्ने ज्ञानी याजक मित्र भावले प्रवाहित सोमको स्तुति गर्छन्. पक्षी आफ्ना गुणमा गएझी रे पुरुष पत्नीसित गएझी पवित्र रूपमा शोधित शत्रुको सार गरेर जलसित मिसिएर परिष्कृत भएको सोमरस कलशमा स्थापित हुन्छ. हे पौमान सोमदेव, तिम्रो किरण राम्ररी नारी रे उत्तम दूधको धारा चाहिँ निस्कन्छ. यो हरियो रङको सोम बारम्बार जलमा रे देवताका कलशमा शब्द गर्दै पसिरहन्छ. सुख 97 गोठमा पशु गएझै प्रेरक देव जस्तो सोम पेलेर तयार गरेपछि शोधक यन्त्र रूपी चालनीमा प्रवाहित हुन्छ. सुनले शोधित हुँदै यसले देवतालाई रसले सन्तुष्ट गर्दछ. वीरका लागि योग्य शौर्य रे शोभा सम्पन्न मान ज्ञानी स्तुत्य चैतन्य विशेष द्रष्टा हे सोमदेव, तिमी पवित्र भएर यज्ञशालाका पात्रमा प्रवेश गर. यशवीहरूमा शेष भूमिमा उत्पन्न सन्तुष्टिदायक सोम चाँदले छानेर शुद्ध हुन्छ. हे पवित्र सोमदेव, तिमी शब्द गर्दै कल्याणकारी साधनले हामीलाई रक्षा गर. मधुरे तेजस्वी सोमरस चालनी रे छानेर पवित्रता प्रदान गर्दै पात्रमा स्थिर होस्. वैभव प्राप्तिका आशाले हामी स्तुत्य सोमरसलाई प्रेरित गर्दै देवताको अर्चना गरौँ. देवताका मित्रताको कामनाले यो सोम आनन्द प्रदान गर्ने हजारौं धाराले प्रवाहित हुन्छ. याजकबाट स्तुत्य सोम सनातन स्वरूप पाएर इन्द्रका नजिकमा सौभाग्यशाली बन्दछ. हे हरियो आभा सम्पन्न सोमदेव, पुरस्कृत भएर स्तोत्र स्वीकार गर्दै हामीलाई ऐश्वर्य प्रदान गर. युद्धमा तिम्रो आनन्द प्रदायक रस इन्द्रदेवलाई प्राप्त होस्. देवताहरूसँगै एउटै रथमा आरूढ भएर उत्तम साधनले रक्षा गर्दै हामीलाई धन प्रदान गर. उष्णा ऋषि झैँ स्तोत्र पाठ गर्ने ऋत्विकहरू देवताका जन्मको वृत्तान्त बयान गर्दछन्. मानवर्ती तेजस्वी रे पवित्र गराउने शेष सोमरस शब्द गर्दै पात्रमा प्रवाहित हुन्छ. हाँस जय विवेकी बलवान रे डराएका वीर यिनी चाँडो काम गर्ने ऋषा रे शत्रुनाशक सोम भएका ठाउँमा पुग्दछन्. सबैले पाउन सक्ने अझै पौमान सोमले साथैमा रहने मित्रलाई प्रसन्न गर्नका लागि बाजा बजाउँछन्. सहज रूपमा खेल्दै सोमले प्रशंसनीय गति प्राप्त गर्दछ. अर्काले मापन गर्न नसक्ने उसको तेजस्वी प्रकाश दिनमा हरियो रे सौम्य अभयक्त हुन्छ. इन्द्रदेवको शक्ति बढाउने
पोतालाई धन दिने शक्तिको स्वामी सोमलाई खुसी बनाउने भाँडामा छानिन्छे। सोमरसले राक्षस नष्ट गर्दछ रे दुष्टलाई पनि पिटेर लखेड्छ। ढुङ्गाका सहायताले निकालेको तेजस्वी सुखदायी सोम आफ्नो मधुर धाराले पवित्र हुन्छ। इन्द्रदेवको निकटता पाउने रहेरमा त्यस सोमले उनको ऊर्जा बढाउँदै सबैलाई सन्तुष्टि दिइरहेको छ। ऋतु धारण गर्ने नियममा रहने तेजस्वी सोम आफ्ना मधुर रसले देवतालाई सन्तुष्ट गराउँछ। औँलाले पवित्र हुँदै पात्रमा जम्मा भइरहेको छ। निरन्तर गतिशील सुख वर्षक हे दिव्य सोमरस, तिमी धुलोकबाटै पृथ्वीसम्म मेघ जस्तै गर्जनले थर्काउँदै किरणका बीचमा व्याप्छौ। हामी इन्द्रदेवको जस्तै तिम्रो निर्देशन सुन्दैछौँ। तिमी आफ्ना उपस्थितिको बोध गराउँदै हाम्रो स्तुति स्वीकार गर। आफै स्वादिलो गायका दुधमा मिसिएर झन स्वादिलो भएका हे सोमदेव, पानीमा शोधित भएर तिमी धाराका रूपमा इन्द्रदेवलाई प्राप्त हौ। हे उत्साहवर्धक सोमदेव, आकाशका बादललाई जल वर्षाउन प्रेरित गर्दै आनन्ददायी वन रे पानीसँग सेतो वर्ण धारण गरेर गायका दूधका रूपमा हाम्रा वरिपरि बगिराखे। हे सोमदेव, स्तुतिले हर्षित भएर उचित मार्गबाट सुगमतापूर्वक धन प्रदान गर्दै तिमी रसका रूपमा कलशमा प्रतिष्ठित हौ रे सबै राक्षसलाई आयुधले नष्ट गरेर अविनाशी चालनीमा माथिदेखि धाराका रूपमा प्रवाहित हौ। हे सोमदेव, हाम्रा लागि सुखदायक जीवनप्रद धुलोकबाट आउने रे पृथ्वीमा चल्ने वायुसित अन्नसहितको वर्षा गर। हामी सन्तति जस्तै भएर त्यो वर्षा प्राप्त गरौँ। हे सोमदेव, गाँठो खोले चाहिँ हामीलाई पापबाट मुक्ति प्रदान गर रे हाम्रो मार्ग सुगम बनाउँदै बलशाली बनाऊ। हे हरियो आभा सम्पन्न दिव्य सोमदेव, शोधित हुँदा अश्वजी ध्वनि गर्दै शत्रु संहार गरेर आफ्नो निवास स्थल रूपी कलशमा स्थापित हौ। हे सोमदेव, अविनाशी चालनीमा धाराका रूपमा प्रवाहित भएर आनन्दवर्धक स्वरूप प्राप्त गर्दै शोधित हौ। हिंसारहित हुँदै सुगम युक्त हजारौं धारामा प्रवाहित हौ रे सङ्ग्राममा जाने वीरका लागि अन्न प्रदान गर्न सक्ने रस वर्षाऊ। बन्धनबाट मुक्त वा रथमा रहेको घोडा युद्धका लागि द्रुत गतिले लक्ष्यमा पुगे चाहिँ परिष्कृत सोमरस कलशमा शीघ्रताका साथै गतिमान हुन्छ। देवताहरू त्यो आनन्ददायी सोमरस पान गर्नका लागि यज्ञ स्थलमा जान्छन्। हे सोमदेव, तिमी धुलोकका जलले हाम्रो यज्ञका कलश भरिदेऊ रे वीर सन्ततियुक्त धन प्रदान गर्ने सोमरस प्रदान गर। बोल्ने तेजस्वी पुरुषका अन्तकरणबाट वाणी निस्कन्दा मुखबाट शब्द उच्चारित हुन्छ। त्यस बेला जेस तेजस्वी सोम ल्याइन्छ रे त्यसै बेला कलशमा रहेको उत्तम सेवनीय पालनकर्ता सोमको इच्छा गर्नेलाई गाय प्राप्त हुन्छन्। दातालाई धन प्रदान गर्ने धुलोकमा उत्पन्न उत्तम ज्ञान सम्पन्न सोम इन्द्रदेवका निम्ति ज्ञानवर्धक रस प्रदान गर्दछ। उत्तम बल धारण गरेको राजा जस्तो सोमलाई 10 रश्मिले विशेष विधिले धारण गर्दछन्। दिव्य द्रष्टा शोधित पवित्र सोमने देवता मानिसको राजा रे समग्र धनको स्वामी हो। उत्तम रे सुन्दर सोम विशेष रीतिले जल धारण गर्दै देवता र मानिसमा विद्यमान रहन्छ। हे सोमदेव, इन्द्रदेव र वायुदेवले पान गर्नका लागि एवं हामीलाई धन तथा अन्न लाभ गराउनका लागि अश्वयुद्धमा गए चाहिँ तिमी गतिशील हौ। हे सोमदेव, तिमी शोधित भएर हामीलाई सबै किसिमको ऐश्वर्य प्रदान गर। जलसित मिसिएर पात्रमा रहने देवता सन्तुष्ट गर्ने सोमरसले उत्तम सन्ततियुक्त आवास प्रदान गरोस्। संयुक्त रूपले यज्ञ गर्ने सबैका लागि स्वीकार्य हवन गर्ने द्युलोकवासी देवताका निम्ति आहुति प्रदान गर्ने सोमरस अत्यन्त आनन्द प्रदान गर्छ। हे सोमदेव, यस देवी यज्ञमा देवताले पान गर्नका लागि योग्य सोमरस प्रदान गर। सोमरसका प्रेरणाले देवताले सङ्ग्राममा बलिया शत्रु पराजित गर्न सकुन्। हे सोमदेव, तिमी पुरस्कृत भएर भूलोक रे पृथ्वीलाई सजिलोसित रहने योग्य बनाऊ। याजकहरूले एकत्र गरेको सोमरस सिंह जस्तै भयङ्कर, मन जस्तै द्रुतगामी रे अश्व जस्तै ध्वनि गर्दछ। हे सोमदेव, सुगम रे सजिलो मार्गबाट श्रद्धापूर्वक रस प्रदान गर। हे सोमदेव, देवताका लागि उत्पन्न सयौं धारा प्रवाहित छन्, तिनलाई हजारौं ज्ञानीले पवित्र गर्छन्। हे सोमदेव, मान ऐश्वर्यका दाता बनेर धुलोको धन प्रदान गर।
दिवसो सूर्यको किरण प्रसारित भए झैँ सोमरसका धारा प्रवाहित हुन्छन्। राजा सोम बुद्धिमान मित्र झैँ कसैलाई दुःखदायी हुँदैन। आफ्ना कार्यकौशलले उन्नति गर्ने पुत्र जस्तै सम्पूर्ण प्रजालाई उन्नतिशील बनाउने सोमरस हामीलाई प्राप्त होस्। हे सोमदेव, अविनाशी चालनीबाटे छिरेपछि तिम्रो मधुर धारा प्रकट हुन्छ। गायको धाममा प्रकट रे शुद्ध भएरे तिमी सूर्यलाई तेजले पूर्ण गराउँछौ। अमृत जस्तो सोम यज्ञका मार्गमा जाँदा ध्वनि गर्दै यज्ञ स्थललाई तेजस्वी रे प्रकाशित गराउँछ। स्तुति स्वीकार गरेको घोषणा गर्ने आनन्दवर्धक सोम इन्द्रदेवले प्राप्त गर्छन्। हे सोमदेव, तिमी ध्रुलोकमा उत्पन्न हुने शेष पापयुक्त छौ। यज्ञ कर्मसँगै यसै देवी यज्ञका चारैतिर हेर्दै सूर्यको किरण आफूमा समेटेको घोषणा गर्दै सोम कलश भित्रै रसधाराका रूपमा प्रवेश गर। याजकहरू सत्य धारण गर्ने 3 वेदका मन्त्रले दिव्य शेष सोमको स्तुति गर्दछन्। साँडेका नजिकै रहने गाई चाहिँ उत्तम सुखको खोजी गर्ने स्तोत्रका सोमका नजिकै पुग्छन्। धाराका रूपमा निकालेपछि शोधित भएको सोम पात्रमा खस्दछ। ज्ञानीहरूको बुद्धि त्रिष्टुप छन्दका मन्त्रले त्यसको स्तुति गर्दछ। दुधालु गाई सोमको इच्छा गर्दछ। हे सोमदेव, जल मिश्रित रे शुद्ध हुँदै तिमी हाम्रो कल्याणका लागि ध्वनि गर्दै शोधित हौ रे आनन्दपूर्वक इन्द्रदेवलाई सन्तुष्ट गराऊ। हाम्रो प्रार्थना स्वीकार गर्दै हामीलाई सद्बुद्धि प्रदान गर। चैतन्य स्थिति स्तुतिका ज्ञाता सोमदेव शुद्ध भएरे पात्रमा उत्रन्छन्। उत्तम क्रममा कुशल शरीरधारी मनोकांक्षा लिएको अदरव्यूले यसलाई एकत्रित गरेर सुरक्षित राख्दछन्। पवित्र सोम इन्द्रदेवलाई प्राप्त हुन्छ। सोमले आकाश रे पृथ्वीमा आफ्नो तेज पूर्ण गराउँछ। यसका अत्यन्त प्रिय रसयुक्त धाराले हामीलाई संरक्षण रे ऐश्वर्य प्रदान गर्दछ। स्वयं बढ्दो अवस्थामा रहने देवत्व वृद्धि गराउने खोजेको कुरो पूरो गरिदिने शोधित सोमका तेजले हाम्रो रक्षा गरोस्। मन्त्रको ज्ञान भएका आत्मज्ञानी विभिन्न चरणमा पद जानेका सर्वज्ञ हाम्रा पुर्खाले पर्वतमा गाइरे मेघमा किरण फेला पारी जलयुक्ति समस्त भुवनको राजा बलवर्धक पेल्दै निकालेको सोम सर्वप्रथम प्रजाको उत्साह बढाएर उनीहरूको उन्नति गर्दै सबैभन्दा महान बन्यो। महान शक्तिशाली दिव्य सोमबाटे महान कार्य सम्पन्न हुन्छ। गर्भमा जल धारण गरेर देवतालाई पोषण प्रदान गर्ने उही हो। शुद्ध भएर उसले इन्द्रदेवलाई सामर्थ्य प्रदान गर्दछ रे उसैले सूर्यमा तेज स्थापित गर्दछ। हे दिव्य सोमदेव, हामीलाई अन्न रे धन प्रदान गराउने वायुलाई खुसी गर। शोधित भएर मूर्तका सामर्थ्यले आकाश र पृथ्वीमा मित्र वरुणको खुसी बढाइदेऊ। हे सोमदेव, तिमी दुष्टनाशक रोग निवारक रे शत्रुनाशक रस सुगमतापूर्वक प्रदान गर। हे सोमदेव, तिमी इन्द्रदेवका मित्र हो रे हामी तिम्रा मित्र हौँ। त्यसैले गायका दूधमा मिसिएको सोमरस हामीलाई पनि प्रदान गर। हे सोमदेव, मधुरतायुक्त अन्न रे धन प्रदान गर्ने रस हामीलाई प्रदान गर। सन्तान रूपी धन प्रदान गर। हे शोधित सोमदेव, इन्द्रलाई रस प्रदान गर्दै हामीलाई अन्तरिक्षबाट धन प्रदान गर्ने रस देऊ। निकालेको सोमरस अश्व चाहिँ तीव्र गतिले धाराका रूपमा प्रवाहित हुन्छ। त्यो बलशाली सोम तल राखेका कलशमा नदी चाहिँ गइरहेको हुन्छ। शोधित सोम वन रूपी योनिमा रहन्छ। त्यो सोम गायको दूधमा मिसिएर जलसँगै शोधन हुन्छ। हे इन्द्रदेव, सर्वद्रष्टा उत्तम रति श्रेष्ठ बलयुक्ति धैर्यवान रे द्रुतगामी सोमरस याजक चाहिँ इच्छा पूर्तिको कामना गर्दै कलशमा प्रतिष्ठित हुन्छ। यो सोमरस अनादिकालदेखि हविष्यानसँगै शोधित हुँदैछ। पृथ्वीको दूरी मेट्दै जाडो गर्मी रे वर्षा तिनै याममा समान रूपले प्राप्त हुने सोमरस ध्वनि गर्दै यज्ञमा राखिन्छ। हे सोमदेव, स्वादयुक्त मधुर ज्ञानवान रे सर्वप्रेरक बनेर रथमा आरूढ हुँदै जल मिश्रित रसका रूपमा शोधित यज्ञ पात्रमा स्थापित हो। देवताहरू चाहिँ सत्य रे मानिने स्तुति सुन्दै आफ्नो रस प्रदान गर। हे सोम, स्तुति गरिसकेपछि वायुदेवले पान गर्नका लागि तिमी प्रस्तुत हौ। पवित्र भएर मित्रवरुणलाई प्राप्त हौ। नेतृत्ववान
बुद्धि प्रदाता रथमा आरूढ़ अश्विनी कुमार भय तीर भूग रे वज्र जस्ती भुजा भय का इंद्र का नजीक जाऊ। हे दिव्य सोमदेव हमले उत्तम वस्त्र तेजस्वी स्वर्ण आदि ऐश्वर्य प्रदान कर हाम्रो रथ चलाउने अश्वदेव तिमी शुद्ध भैरे हमले भर्खर ब्याका गाई देऊ। हे सोमदेव शुद्ध भैरे हमले दिव्य धन रे पार्थिव ऐश्वर्य प्रदान कर जमदग्नि आदि ऋषि को जस्तै संपत्ति प्रदान कर हमले धन सदुपयोग गर्ने सामर्थ्य प्राप्त होस्। हे सोमदेव पवित्र धाराले हमलाई ऐश्वर्य प्रदान कर प्रकृति को मूल आधार सूर्य देवले वायुदेवलाई प्रभावित गरे चाहिँ तिमी वसतीवरी नामका कलशमा प्रभावित भएरे बुद्धिशाली इन्द्रदेवलाई प्राप्त हो रे हामीलाई सुसन्तान प्रदान कर। हे सोमदेव स्तुति गर्ने योग्य थलोका रूपमा रहेको हाम्रो यज्ञ स्थलमा पवित्र धाराले शुद्ध हौ। हे शत्रुनाशक सोमदेव युद्धमा विजय प्राप्तिका लागि वृक्षबाट पाइने पाकेको फल झैँ 60,000 धन हामीलाई प्रदान गर। साधकलाई सुखको वर्षा गराउनु रे दुराचारलाई पराजित गरेर झुकाउनु ती तिम्रा दुईवटा सुखदायी कार्य हुन्। हे सोमदेव तिमी सङ्ग्रामद्वारा मल्लयुद्धद्वारा वा लुकेर हानि गर्न खोज्ने शत्रुलाई शक्तिहीन बनाएर नष्ट गर रे मूर्खता हटाइदेऊ। हे सोमदेव अग्नि वायु रे जल रूपी 3वटा चालनीबाटे शोधित भएर तिमी कलश रूपी एउटा भूमण्डलतिर दौड्दै आउँछौ। तिमी ऐश्वर्यवान छौ, दानका लागि योग्य धन प्रदान गर्ने रे धनीहरूका पनि तिमी अधिपति हो। सर्वज्ञ ज्ञानी रे भुवनका राजा सोमदेव अनश्वर चालनीमा 2 किसिमले प्रभावित हुँदै सबै यज्ञमा रस प्रदान गर्दछन्। मान ऋषिले अविनाशी सोमरसको स्वाद लिन्छन्। धनको कामना भएका ज्ञानी चाहिँ विद्वान याजकहरू 10 औँलाले यो सोमरस जलमा मिसाउँदै स्तुति गर्दछन्। संसार सुध्रे पवित्र गराउने सोमदेव तिम्रा सहायताले हामी जीवन सङ्ग्राममा निरन्तर उत्तम कर्म चयन गरौँ। यसका लागि आदित्य मित्र वरुण पृथ्वी सिन्धु र द्युलोकले हामीलाई यशस्वी बनाउन्। सूक्त 98औं सयौं मानिसबाट प्रशंसित हजारौं पोषक विशेष ओजस्वी बलवर्धक सोमरसले हामीलाई धन प्रदान गरोस्। कवचयुक्त पुरुष रथमा आरूढ भए चाहिँ स्तुत्य सोम कलशबाट खन्याउँदा धाराका रूपमा प्रवाहित हुन्छ। सूर्य रश्मिको कामना गर्ने स्वाभाविक तेजयुक्त यो शेष सोम धाराका रूपमा यज्ञमा प्रयोग हुन्छ। याजकलाई आनन्दित गर्नका लागि प्राकृतिक ढङ्गले पुरस्कृत हुन्छ। हे सोमदेव तिमी सधैँ दान दिने मानिसलाई सयौं किसिमका धन प्रदान गर्दछौ। हे उत्तम आश्रय प्रदान गर्ने सोमदेव सबैबाट प्रशंसनीय सबैलाई पोषण प्रदान गर्ने तिम्रा विभूतिका निकटताको लाभ हामी चाहन्छौँ। सूर्यका रश्मिसित रहने हे सोमदेव तिमीले प्रदान गरेका अनादिको उपयोगबाट हामी सुखी हौँ। ढुङ्गाले पेलेर निकालेको कीर्तिवान सबैको इष्ट रे इन्द्रदेवका लागि प्रिय सोमलाई 10 औँलाले राम्ररी शोधित गर्दछन् रे जलसित मिसाउँछन्। हरियो रे खेरो रङका सुन्दर सोमलाई जलले पवित्र बनाउँछ। यो सोम इन्द्र आदि देवताका नजिक आफ्नो हर्षप्रदायक गुणसँगै जान्छ। हे देवताओं रक्षण सामर्थ्यले युक्त रे बलवर्धक सोमरस पान कर। यस सोमरसले ज्ञानीलाई सूर्यले चाहिँ तेजस्विता प्रदान गर्दछ। हे द्युलोक र पृथ्वी यज्ञमा मानिसको हितकारी रे तेजस्वी सोमरस उत्पन्न कर। पर्वतका माथिल्लो चुचोरोमा रहेका तेजस्वी सोमरसलाई यज्ञमा याजकले तयार गर्छन्। हे सोमदेव दुष्सारक इन्द्रदेवले पान गर्नका लागि यज्ञमा दक्षिणा दिने वीरका लागि रे यज्ञ गर्ने यजमानका लागि तिमी पात्रमा प्रवाहित भएर स्थिर हौ। बिहानी पग लुकेर बसेको अल्छ्याई रूपी अज्ञानी चोरलाई सोमले बगाउँछ। त्यस सनातन सोमलाई बिहानै शोधित गरेर पवित्र बनाउँछन्। हे मित्रौं तिमी हामी त्यही
पराक्रमी पौष्टिक श्रेष्ठ सुगंधी शक्ति सामर्थ्य बढ़ाउने सोमरस प्राप्त गरूं। सूक्त 99 योद्धाले धनुषमा प्रत्यंचा चढाए चाहिँ मान उद्देश्य भएका ऋषिले विद्वानका सामु प्राण शक्ति वृद्धि गर्नका लागि वाणीले तेजस्वी सोम विस्तार गर्दछन्। रात सकिएपछि उषाकालमा जल मिसिएको परिष्कृत सोमले पौष्टिकता प्रदान गर्दछ। साधकका हुनाले हरियो आभा भएको सोम कलशमा खन्याउँछन्। परिष्कृत सोम आनन्ददायक हुनाले इन्द्रदेवले पिउन योग्य छ। गाएर साधकले त्यसको पूर्ण सेचन गर्दछन् र आज पनि गर्दैछन्। यस्तो सोम हामी पुरस्कृत गर्दछौँ। पवित्र सोम रसलाई प्रचलित स्तवनले याजकहरू स्तुति गर्दछन्। यस कामका लागि प्रेरित हुनाले देवताको हविका लागि सोम तयार गर्दछन्। सबैलाई धारण गर्ने दुधले सेचन गरिएको सोमरसको जुस चालनीले छानेर सफा बनाइन्छ। पूर्ण ज्ञान प्राप्त गर्ने कामनाले दूध जस्तो बनेका सोमलाई ज्ञानीहरूले स्तुति गर्दछन्। भारी बोक्ने पशुलाई भारी बोकाए झैँ आनन्ददायक पवित्र सोमरस पात्रमा हालिन्छ। पात्रमा हालेको बुद्धिको अधिष्ठाता त्यो सोम स्तुत्य हुन्छ। मानिसका समूहमा दाताका रूपमा सोम चिनिएको छ। उत्तम कर्म गर्ने याजकले देवताका लागि निकालेको सोमरस जलमा मिसिएर शोधित हुन्छ। हे सोमदेव, तिमीबाट निकालेको अत्यन्त विशाल र अति आनन्ददायक रस इन्द्रदेवलाई पिउनका लागि चालनीले शोधित गरेर याजकले कलशमा राखेका छन्। सूक्त 100 द्रोह बिना कोरे इन्द्रदेवलाई प्रिय लाग्ने सोम जलले रुचिपूर्वक प्राप्त गरेर माउले बाछो सराए झैँ स्याहार्दछ। हे कान्तिमान सोमदेव, दुई लोकमा हुने खालको पवित्र हामीलाई देऊ। तिमी दाताको घरलाई विभिन्न किसिमका ऐश्वर्यहरूले पूर्ण गराउँछौ। बादलले वर्षा गरे झैँ मनलाई उच्च बनाउने बुद्धि हामीलाई प्रदान गर। तिमी ध्युलोक र पृथ्वीको ऐश्वर्य बढाउँछौ। हे सोमदेव, सेवन गर्नका लागि तिमीबाट निकालेको रस अविनाशी चालनीबाट द्रुतगामी धाराका रूपमा वीर अश्वका गतिले बाहिर प्रवाहित हुन्छ। हे ज्ञानी सोमदेव, इन्द्र, वरुण र मित्रदेवले पान गर्नका लागि निकालेको तिम्रो रस हामीलाई ज्ञानवान र बलशाली बनाउने धाराका रूपमा प्रवाहित हुँदै पवित्र बनोस्। रसका रूपमा निस्केका हे सोमदेव, आफ्ना मधुर पोषक धाराले इन्द्र, विष्णु आदि सबै देवता सन्तोष गराउनका लागि पवित्र भएर असल पात्रमा स्थिर हो। छानेर सफा हुने ये हरियो आभा सम्पन्न सोमरस गाईले भर्खर जन्माएको बाछो चाटे झैँ आपसमा द्रोह नगर्ने ओल्नाले तिमीलाई सफा गर्दछन्। हे पवित्र सोमदेव, आफ्ना सुन्दर रश्मिसँगै सर्वत्र जाँदै मान यशस्वी हुन्छौ र तिमी दाताका घरमा गएर आफ्नो शौर्य देखाउँदै सम्पूर्ण अन्धकार समाप्त गर्दछौ। पवित्रता प्राप्त गर्ने हे मान व्रतधारी सोमदेव, अन्तरिक्ष र पृथ्वीलाई राम्ररी धारण गर्दै तिमी आफ्ना महिमा अनुसारको कवच धारण गर्दछौ। सूक्त 100 द्रोह बिना कोरे इन्द्रदेवलाई प्रिय लाग्ने सोम जलले रुचिपूर्वक प्राप्त गरेर माउले बाछो सराए चाहिँ सार्दछ। हे कान्तिमान सोमदेव, दुवै लोकमा हुने खालको पवित्रता हामीलाई देऊ। तिमी दाताको घरलाई विभिन्न किसिमका ऐश्वर्यहरूले पूर्ण गराउँछौ। बादलले वर्षा गराए चाहिँ मनलाई उच्च बनाउने बुद्धि हामीलाई प्रदान गर। तिमी ध्युलोक र पृथ्वीको ऐश्वर्य बढाउँछौ। हे सोमदेव, सेवन गर्नका लागि तिमीबाट निकालेको रस अविनाशी चालनीबाट द्रुतगामी धाराका रूपमा वीर अश्वका गतिले बाहिर प्रवाहित हुन्छ। हे ज्ञानी सोमदेव, इन्द्र, वरुण र मित्रदेवले पान गर्नका लागि निकालेको तिम्रो रस हामीलाई ज्ञानवान र बलशाली बनाउने धाराका रूपमा प्रवाहित हुँदै पवित्र बनाओस्। रसका रूपमा निस्केका हे सोमदेव, आफ्ना मधुर पोषक धाराले इन्द्र, विष्णु आदि सबै देवता सन्तोष गराउनका लागि पवित्र भएर असल पात्रमा स्थिर हो। छानेर सफा हुने हे हरियो आभा सम्पन्न सोमरस गाईले भर्खर जन्माएको बाछो चाटे झैँ आपसमा द्रोह नगर्ने ओल्नाले तिमीलाई सफा गर्दछन्। हे पवित्र सोमदेव, आफ्ना सुन्दर रश्मिसँगै सर्वत्र जाँदै मान यशस्वी हुन्छौ र तिमी दाताका घरमा
ગેરે આપનું શૌર્ય દેખાઉંદે સંપૂર્ણ અંધકાર સમાપ્ત કરી દેશો. હે પવિત્ર સોમદેવ, આપના સુંદર રશ્મિ સંગે સર્વત્ર જાંદી માન વ્યસી ઊંચો રે તિમી દાતા કા ઘરમાં ગેરે આપનું શૌર્ય દેખાઉંદે સંપૂર્ણ અંધકાર સમાપ્ત કરી દેશો. પવિत्रता प्रदान करनी ये मान व्रतधारी सोमदेव अंतरिक्ष रे पृथ्वी राम रे धारण कर दे तिमी आपना महिमा अनुसार को कवच धारण कर दे छो. सुक्त 101 हे मित्रों, अगाड़ी राखे को आनंद प्रदान करनी सोम तीरे रामरो जीवड़ो निकाल दे जाने लागे को कुकुर तपाओ. यज्ञ को सुयोगी सोम शोधित भय का बेला अश्व का गतिले पात्र में खसदे छे. हे ऋत्विकों, दुष्ट नाशक सोमरस लय आहान कर रे यज्ञ का निमित्ति पूरा बल बुद्धि लगाए रे डूंगाले कुटे रे रस निकाल. मधुर हर्षप्रदायक सोमरस पवित्र भय रे इंद्रदेव का लागी तैयार छे. हे सोमदेव, तिम्रो आनंददायक रस देवता सित पुगोस. स्तोताहरू सोमरस इंद्रदेव का लागी शोधित गर्छो बंदे छन्. ज्ञान रक्षक समर्थ सोम यज्ञ में काम लागदे छे. वाणी का प्रेरक ऐश्वर्यवान इंद्रदेव को मित्र रूपी सोम प्रत्येक दिन शस्त्र धारले कलश में शोधित हुन्छे. परिपोषक सेवनीय सुंदर यो दिव्य सोम छानिँदै तलका बाणमा प्रवाहित हुन्छे. सबै प्राणीको पालक यो सोमरस आफ्ना दिव्य तेजले दुवै लोक प्रकाशित गर्दछे. हे सोमदेव, आनंद प्राप्ति का लागि प्रेम र स्पर्धा प्रदर्शित गर्ने वाणी तिम्रो स्तुति गर्दछे. शोधित रे ऐश्वर्यवान सोमरस पनि आनन्दका लागि संचरित हुन्छे. हे सोमदेव, तिमी समाजका पाँचै किसिमका सबै मानिसलाई प्राप्त हुने शक्तिवर्धक प्रशंसनीय रस पुरी हामीलाई देऊ. उचित मार्गको जानकारी भएको मित्र जस्तै पाप रहित मलाई राम्ररी एकाग्र गराउने आत्मविद यो पेलेरे तयार पारेको सोमरस हाम्रा लागि शुद्ध गरिन्छे. पृथ्वीका माथिल्लो तहमा रहने ढुङ्गाले पेलेका धन प्रदायक सोमले ऐश्वर्य प्रदान गर्दछे. देख्दाखेरि सूर्यदेव जस्तै तेजस्वी शुद्ध विलक्षण सोम दही सहितको कलशमा छेरे जलको सफा धारामा मिसिएर पवित्र हुन्छे. शोधित हुँदाखेरि सोमको विघ्नकारी शब्द सन्तोषी मानिसले सुनुन्. वर्गुले मख नामका दानवलाई लखेटे झैँ यज्ञ स्थलबाट कुकुर लखेट. दाजुभाइ जस्तै अति प्रिय सोम माता पिताका भुजामा रक्षित पुत्र झैँ चालनीबाट प्रवाहित भएर कलशमा खस्दछे. जार स्त्रीतिरे वा वर कन्यातिर आकृष्ट भए झैँ सोम पनि कलशभित्र प्रवेश गर्दछे. पौष्टिक तत्व रे रसायनले युक्त वीर सोम द्यावा पृथ्वीमा आफ्नो तेज व्याप्त गराउँछे. याजक यजमानका घरमा प्रवेश भए झैँ शोधित हरियो आभाले युक्त सोमरस छानेर कलशमा प्रवेश गर्दछे. यो सोम उनीले बनेको चालनीले छानिन्छे. भूमिका पृष्ठभागमा स्थापित बलवान सोम ध्वनि गर्दै इन्द्रदेवका नजिकै पुग्दछे. सूक्त 102 यज्ञकर्ता रे जलको मान पुत्र सोम हो. यज्ञ प्रकाशित गर्ने आफ्ना रसलाई यसले प्रेरित गर्दछे. यो सबै हविष्यानमा व्याप्त हुँदै द्युलोक र पृथ्वीलोकमा व्याप्त रहन्छे. तीज ऋषिका गुफामा ढुङ्गा जस्तै कडा दुई फल्याकका बीचमा फेला पर्ने सोमरसलाई ऋत्विकहरूले गायत्री आदि 7 छन्दले स्तुति गरे. तीनै भवनमा तीनै काल व्याप्त रहने हे दिव्य सोमदेव, तिमी आफ्ना रसका धाराले इन्द्रदेवलाई प्रेरित गर. ठुला याजकहरू उनलाई उत्तम स्तोत्रले गुणगान गर्दछन्. 7 माताबाट उत्पन्न बुद्धिको शक्ति बढाउने प्रयत्नमा लागेको यस सोमले धन सम्पदा राम्रै चिनेको छे. प्रेमपूर्वक प्रसन्न रहने यज्ञको व्रतमा लागेका रे परस्पर द्रोह रहित सबै देवता सोमरस पान गर्ने संगठित हुन्छन्. व्यापक ज्ञानी पूज्य अभिष सोमलाई यज्ञको विस्तार गर्ने याजकले स्थापित गरे. यज्ञ विस्तारक याजकले सोमरसमा जल मिसाउँदा यो सोमरस आफै सबैतिरबाट एकत्रित भएर मान यज्ञको निर्माण गर्ने द्युलोक रे पृथ्वीतर्फ गमन गर्दछे. हे सोमदेव, तिमी यस ऐंसित यज्ञमा ऋतलाई तेजस्वी बनाउँदै ज्ञान र कर्मको तेजस्वी सामर्थ्यले द्युलोकको अन्धकार हटाऊ. सूक्त 103 हे स्तोत्रौं,
पोषण प्राप्त गर्नेहरूले पोषितका लागि प्रयत्न गरे चाहिँ तिमी यी पवित्र हुँदै गरेका स्तुतिले हर्षित हुने ज्ञानी सोमको लागि प्रेरक मन्त्रको गायन गर। गाईको दुधमा मिसाएको सोमरस अविनाशी चाल्नेतिर छान्छ परिष्कृत हुँदै हरियो आभा सम्पन्न सोमरस 3 स्थानमा स्थापित हुन्छ। पवित्र भएको सोमले आफ्नो मधुर रस पात्रमा पुर्याउँछ। ऋषिका 7 पदयुक्त वाणीले यी सोमदेवको प्रार्थना गर्दछ। असल मार्गमा बुद्धि प्रेरित गर्ने ऐंशित देवताको प्रिय शोधित हरियो आभा सम्पन्न सोमलाई पेलेर रस निकालेर ढुङ्गामा पुर्याउँछ। हे सोमदेव, स्तोत्रबाट स्तुत्य अविनाशी साधित भइरहेका तिमी देवी बल अनुसार एकै रथमा बसेर इन्द्रदेवसित हिँड। देवताका लागि निकालेको सर्वव्यापी बलको कामना गर्ने तेजस्वी पवित्र सोमरथ अश्व कुदे झैँ चारैतिर प्रवाहित हुन्छ। सूक्त 104। हे ऋत्विक मित्रौं, यहाँ आएर बस रे सोम शोधित गर्दाखेरि स्तुति गर। शिशुलाई गहनाले सजाए झैँ यज्ञ साधनले सोमरसलाई सजाऊ। हे ऋत्विकौं, घरको साधन जस्तो दिव्य गुणको रक्षक आनन्दवर्धक दुवै खालका बल बढाउने यस सोमरसलाई आमासित छोरी टाँसिए झैँ पारेर पानीमा मिसाऊ। शक्ति प्राप्त हुने रे मित्रगणले सुख पाउने गरी सोमरस शोधित गर। हे सोमदेव, तिमी धन प्रदान गर्दछौ, तिम्रो धन हामीलाई प्राप्त होस् भनेर हाम्रो वाणी तिमीलाई प्रार्थना गर्दछ। हामी तिम्रो रस गाईका दुधमा मिसाउँछौँ। हे आनन्दका स्वामी सोमदेव, तिमी तेजस्वी रूपका छौ। एउटा मित्रले अर्का मित्रलाई पथ प्रदर्शन गरे झैँ हामीलाई तिमी उचित मार्गदर्शन गराऊ। हे सोमदेव, हामीले आफ्नो अभिन्न मित्र बनाऊ। हाम्रो हानि गर्ने छलकपट भएका मनभित्री वा बाहिर फरक फरक विचार हुने दोहोरो स्वभावका कपटीहरू जोसुकै भए पनि उनीहरूलाई मार रे हामीले पाप मुक्त गराऊ। सूक्त 105। हे मित्रौं, आनन्ददायी सोमरस पेलेर तयार गर्दा प्रार्थना गर। शिशुलाई गहनाले सिँगारे झैँ यज्ञ रे स्तुतिले यसलाई सुहाउँदिलो बनाऊ। देवताको संरक्षक प्रसन्नता प्रदायक स्तुतिले शोधित रे याजकको प्रेरक सोमरसलाई जलमा मिसाइन्छ। आमाले छोरा छोरी नुहाइदिए झैँ सोमरसलाई जलले शुद्ध पारिन्छ। बलवर्धीको साधनका रूपमा मधुरतम सोमरस देवताले पिउनका लागि विधिवत निकालिन्छ। देवताहरू शक्ति र सामर्थ्यले सम्पन्न बन्नका लागि यो पान गर्दछन्।